सबैलाई यसको ठाउँमा जय मसी। फेरि पनि हामी नेपाल प्रेसबिटेरियन चर्च युवा सङ्गति मार्फत यो बिहानीको दैनिक उपासनामा हामी छौँ। तपाईँहरूको बिचमा हामीले परमेश्वरको वचन, क्रिसमसको सन्देश लिएर आइराखेका छौँ। आज पनि तपाईँहरूको समक्षमा क्रिसमसको सन्देश म लिएर आउँदैछु। सबैजनालाई ईशको नाममा म स्वागत गर्न चाहन्छु। आजको वचन लिएको छ कि पवित्र आत्माद्वारा यीशुको जन्म। मत्ती रचितमा त्यसको 1 अध्यायको 18 देखि 22सम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, यीशु ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तैमा त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, युसुफ, दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। आमेन। परमेश्वरले वचनमा आशिष गर्नुभएको होस्। प्रिय भाइ बहिनीहरू, यो खण्डमा कसरी पवित्र आत्माद्वारा यीशुको जन्म भयो भन्ने कुराहरू छ, जसलाई कन्ये केटीबाट भएको जन्म भनिएको हो। यहाँ कन्ये केटीबाट भएको जन्म भन्दा पवित्र आत्माद्वारा भएको जन्म बारे धेरै जोड दिएको छ। यसले क्रिस्चियन सिद्धान्तलाई देखाउँदछ। जब हामी विश्वासको सार गर्छौँ, विश्वासको सार हामी भन्छौँ, त्यहाँ एउटा शब्द लेखिएको छ, उहाँ पवित्र आत्माका शक्तिले देहधारी हुनुभयो। प्रिय भाइ बहिनीहरू, हामी मरियमलाई पवित्र आत्माका बालकलाई भेट्टाउँछौँ। यहाँ मरियमका बालक होइन, यीशु ख्रिस्टको जन्ममा परमेश्वरका आत्माको सम्पूर्ण कार्य भएको हामी यहाँ देख्दछौँ। यहुदीहरूको विचार अनुसार पवित्र आत्माको काम विभिन्न प्रकारका छन्। पवित्र आत्मा व्यक्तिको रूपमा परमेश्वरको सत्यता मानिसमा ल्याउनु भयो। पवित्र आत्माले भविष्यवक्ताहरूलाई के भन्नुपर्छ भनेर सिकाउनु भयो। पवित्र आत्माले नै परमेश्वरका जनहरूलाई के गर्नुपर्छ भनेर सिकाउनु भयो। पवित्र आत्माले नै पुस्ता पुस्तादेखि परमेश्वरको सत्यतालाई मानिस कहाँ ल्याउनु भयो। त्यस्तै प्रकारले यीशु व्यक्तिको रूपमा जन्मेर त्यो सत्यतालाई हामीमा ल्याउनु भएको छ। यसलाई अर्कै प्रकारले भन्नुपर्दा यीशु ख्रिस्ट मानिसको रूपमा आउनुभयो र परमेश्वर कस्तो हुनुहुन्छ, को हुनुहुन्छ, अथवा परमेश्वर भनेको अर्थ के हो, सो सत्यलाई देखाउनु भएको छ। यीशु आउनुभन्दा अघि मानिसहरू परमेश्वरको बारेमा अन्योलमा थिए। धेरैमा परमेश्वरको बारेमा गल्ती बुझाइ र विचारहरू थिए। यीशु ख्रिस्टद्वारा मात्र हामी बुझ्न सक्छौँ कि परमेश्वर को हुनुहुन्छ अनि मानिस कस्तो हुनुपर्छ भन्ने ज्ञान प्राप्त भएको छ। यूहन्ना 14:9 हामी पढ्छौँ, यीशुले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँगै छु, तैपनि तिमीले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। प्रिय भाइ बहिनीहरू, यीशुमा हामी प्रेम, दया, करुणा, वास्ता गर्ने आत्मा, परमेश्वरको पवित्रता जो चाहिँ संसारमा कहीँ पनि हामी पाउन सक्दैनौँ।
अब परमेश्वरको बारेमा अनुमान र अन्दाज अथवा कल्पना गर्ने समय गइसकेको छ र निश्चित रूपमा यो समय आएको छ कि यीशु आउनुभन्दा अघि मानिसहरूमा असल र भलाइ के हो, मानिसको साँचो अर्थ के हो, साँचो रूपमा परमेश्वरमा आज्ञाकारी हुनु भनेको के हो थाहा थिएन। यीशुले हामीलाई यो सबै कुराको सत्यतालाई बताउनको लागि यो संसारमा मानव बनेर आउनु भएको हो। यहुदीहरूको विश्वास अनुसार पवित्र आत्मा परमेश्वरको सत्यता मानिसमा ल्याउन मात्रै नभएर मानिसलाई सत्य के हो भन्ने कुरालाई बुझाउने शक्ति प्राप्त भएको छ। यीशुले मानिसको हृदयको आँखा खोलिदिनु भयो। मानिस अन्धा थिए, अज्ञानी थियो, उनीहरू आफै बरालिएका थिए। उनीहरूको सोच विचार र आँखा पापको कारण अन्धा भएका थिए। यीशुले ती आँखाहरू खोलिदिनु भयो र हामीले सत्य के हो सो पहिचान गर्न सकेका छौँ। जब यीशु हाम्रो हृदयमा आउनुहुन्छ, उहाँले हाम्रा आँखा खोलिदिनुहुन्छ, तब हामी सत्य कुरालाई देख्न सक्छौँ। प्रिय भाइ बहिनीहरू, तपाईँहरूले पनि यीशुलाई आफ्नो हृदयमा तपाईँले बोलाउनु भयो भने, तपाईँको हृदयमा यीशुले बास गर्न पाउनु भयो भने तपाईँका आत्मिकी आँखा खोलिनेछन् र तपाईँले सत्य के हो भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ, अनुभव पनि गर्न सक्नुहुनेछ। फेरि यहुदीहरूको अर्को विश्वास अनुसार पवित्र आत्मा सृष्टिको कार्यमा सक्रिय रूपमा सम्बन्धित हुनुहुन्छ। परमेश्वरले उहाँको आत्माद्वारा सृष्टि गर्ने कार्य सम्पन्न अथवा पुरा गर्नुभयो। उत्पत्ति 1 अध्यायको 2 पदमा भनेको छ, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो र जहाँ चाहिँ गोलमाल मात्र थियो त्यो पृथ्वीमा परिवर्तन भयो। प्रिय भाइ बहिनीहरू, भजन सङ्ग्रह 33:6 भन्छ, परम प्रभुको वचनले आकाशहरू निर्माण भए र उहाँकै मुखको श्वासले त्यहाँका ग्रह नक्षत्रहरू बनिए भनेर भनेको छ। प्रिय भाइ बहिनीहरू, किनभने परमेश्वरको आत्माले तपाईँ र मलाई सिर्जनु भएको छ। भजनकारले भजनको 104:30 भनेको छ, किनभने परमेश्वरको आत्माले मलाई सिर्जनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। अयुबको पुस्तक 33:8 आत्मा जो संसारको सृष्टिकर्ता हुनुहुन्छ, साथै जीवनको दाता पनि हुनुहुन्छ, त्यस्तै प्रकारले यीशुमा ईश्वरीय जीवन सृष्टि गर्ने शक्ति संसारमा आएको छ। त्यो शक्ति जसले गोलमाल र गडबडीको जीवनलाई मुक्त गरेर ठिक स्तरमा ल्याएको छ। मरेको जीवनलाई जीवन दिएर ठिक ठाउँमा ल्याउनको लागि प्रभु यीशु ख्रीष्ट यो संसारमा मानव बनेर आउनु भएको हो। प्रिय भाइ बहिनीहरू, जब मानिसहरू आफ्ना पाप र निष्क्रिय अवस्थामा थिए, तब परमेश्वरको आत्माले नयाँ बनाउनु भयो। त्यस्तै प्रकारले यीशु प्रभु यस संसारमा पवित्र आत्माद्वारा जन्मनु भयो। उहाँद्वारा मात्र मानिसले नयाँ जीवन पाउन सक्छ, नयाँ सोच पाउन सक्छ, नयाँ बुद्धि पाउन सक्छ, नयाँ ज्ञान पाउन सक्छ। उहाँले मात्र जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। यीशु ख्रीष्ट कन्याबाट जन्मनु भयो र यो कार्य गर्ने पवित्र आत्मा आफै हुनुहुन्छ, जो यो संसारमा कहिले घटेको थिएन। उहाँ पवित्र आत्मा हुनुहुन्छ, जसले परमेश्वरको सत्यतालाई मानिसहरूको बिचमा ल्याउनु भएको छ। उहाँ पवित्र आत्मा हुनुहुन्छ, जसले मानिसको जीवनलाई फेरि नयाँ जीवन दिन सक्नुहुन्छ। त्यसै कारण बाइबलले भन्छ, 2 कोरिन्थी 5:17 यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुरा बिति गएका छन्, हेर सबै कुरो नयाँ भएको छ। प्रिय भाइ बहिनीहरू, यीशुले हामीलाई परमेश्वर को हुनुहुन्छ भनेर देख्ने बनाउनु सक्नुहुन्छ। अनि मानिस कस्तो हुनुपर्छ भन्ने ज्ञानको शक्ति
उहाँले दिनु सक्नुहुन्छ। येशू त्यो परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले मरेको आत्मालाई जीवन दिन सक्नुहुन्छ। येशू ख्रीष्ट कन्या मरियमको कोखबाट पवित्र आत्माको शक्तिद्वारा जन्म भयो। उहाँको जन्मले तपाईँ मेरो जीवनमा कस्तो परिवर्तन ल्याएको छ। प्रिय भाइ बहिनीहरू, आज यो क्रिसमसको समयमा हामीले सोच्नुपर्ने कुरा छ। क्रिसमसको समय चाडपर्व बनाए जस्तो मात्रै नभएर यो सत्यतालाई बुझेर आफ्नो जीवनमा लागू गर्नु अति आवश्यक छ। हाम्रो निम्ति त यीशु अति महत्त्वपूर्ण हुनुहुन्छ अनि हाम्रो लागि यो अवसर हो जसले हाम्रो जीवनलाई परिवर्तन ल्याउनु सक्नुहुन्छ। जसले यीशुलाई विश्वास गरेका छन्, उहाँलाई ग्रहण गरेका छन्, उनीहरूको जीवनमा ठुलो परिवर्तन, महान परिवर्तन आउँदछ र उनीहरूले सत्य के हो त्यो कुरालाई थाहा पाउनेछन्। परमेश्वरले वचनद्वारा तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष गर्नुभएको होस्। आमेन।